Hey guys, and welcome back again to the new video. Hope you guys are doing well and happy there guys. Sabhi janala mero tarfa bata ra aaja ko update raheko cha maile previous video ma bhaneko thie 20 slot huna sakcha bhanne kura aaja tesko euta fixed kura chai liera aayeko cha, fixed update liera aayeko cha. Kunai pani update miss garna chahanu hunna about PMBL Mini and South Asia Champions, kunai pani tapai lai question raheko cha, kunai pani queries raheko cha about it. So yo video bata tapai haru sayad tyo kura chai halka clear hunu huncha hola. So last sama chai herdinu hola. Guys, update raheko cha, total 20 team yani di fix raheka chan, tapai le yani dekhna saknu huncha dekhi video ma ni total 20 team bhaneko chha, lagi fixed bhane chai gaisakieko chha. Ma tapai lai har ek region ko team haruko 1 by 1 kun thau bata kun team haru chai aera PMBL Mini and South Asia च्याम्पियनसिप खेल्दैछन् सबै तपाईहरुलाई म यहाँनिर इन्फर्म गराउने वाला छु. ओके, यसको साथमा यहाँनिर 20 टिम चाहिँ फिक्स्ड भइसकेका छन्, बट अहिलेको लागि हामीले विकिपीडियामा चाहिँ टोटल 16 टिमहरु मात्रै राखिएको छ. एन्ड 16 टिमहरुको कुरा गर्न पर्दाखेरि हामीले देख्न सकिन्छ एक्स्ट्रा एकेडेमी छन्, K7 TES KSK रहेको देख्न सकिन्छ, DRS Vibes धेरै गाइज रहेको छन्, उजित Vibe I8 एन्ड आइसलवा ट्राइकर छन्, क्रिप्टिक्स एला स्पोर्ट रहेको देख्न सकिन्छ, लिग्मा ग्यालेक्सी रिको इन्फिनिटी टिम एन्ड नर्सा स्पोर्ट र फेथ स्पोर्ट चाहिँ रहेको देख्न सकिन्छ. यी रहेको चाहिँ 16 टिम, बट तलपट्टि तपाईँले यहाँ देख्न सक्नुहुन्छ टोटली खाली रहेको छ, बाँकी चारवटा स्लट अहिलेको लागि फिक्स्ड भने भइसकेको छैन. र यहाँनिर कुन कुन टिमहरू हुनेवाला छन् म तपाईँलाई यो अवश्य नै यहाँ भन्नेवाला छु. सो लास्टसम्म चाहिँ यो भिडियो पुरा हेरिदिनु होला. राइट, ओके, यहाँनिर कसरी भयो 20 टिमहरू, कुन कुन टिमहरूलाई इन्भाइट आएकै हो त, यहाँनिर जुस स्पोर्ट खेल्ने नै हो त, त्यो अवश्य नै यहाँनिर तपाईँलाई म भन्न गइरहेको छु. र यस 20 टिम हुनेछ, बट कुनै पनि टिमहरू इन्भाइटेड चाहिँ होइनन्, सबै टिमहरू चाहिँ यहाँ क्वालिफाई भएर आएका हुन्. र क्वालिफाई चाहिँ के आधारमा भएका हुन् भने चाहिँ टप 8 टिमहरू चाहिँ क्वालिफाई चाहिँ भएको देख्न सकिन्छ. तपाईँले यहाँ देख्न सक्नुहुन्छ योभन्दा अगाडि चाहिँ यहाँनिर टप 6 टिमहरू मात्रै चाहिँ खेल्ने भनेर चाहिँ भनिएको थियो फ्रम PMPL सिजन 4, बट अहिलेको लागि चाहिँ यहाँनिर टप 6 होइन टप 8 टिमहरू चाहिँ क्वालिफाई भएको कारणले यहाँनिर A1 स्पोर्ट एन्ड टिम T2K पनि खेल्नेवाला छ अब PMPL मिना एन्ड साउथ एसिया च्याम्पियनसिप. सो यहाँनिर टिम T2K एन्ड टिम A1 स्पोर्ट्सको फ्यानहरू चाहिँ अहिलेको लागि खुसी हुँदा हुन्छ, दे आर फिक्स्ड इन PMPL मिना एन्ड साउथ एसिया च्याम्पियनसिप. एन्ड बाँकी रहेको छ यहाँनिर मिना रिजनबाट, एन्ड मिना रिजनबाट पनि यसै गरी साउथ एसिया जस्तै गरी चाहिँ 6 टिमबाट चाहिँ यहाँनिर बढाएर चाहिँ 8 टिमहरू चाहिँ क्वालिफाई चाहिँ भएको देख्न सकिन्छ 1-2 टिम SDR. सो यहाँबाट पनि 8 टिम जानेवाला छन्, एज वेल एज हाम्रो PMPL सिजन 4बाट पनि टप 8 टिम जानेवाला छन्, 16 टिमहरू चाहिँ रहेको देख्न सकिन्छ. एन्ड बाँकी टिमहरूको कुरा गर्नुपर्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर स्पष्ट लेखिएको नै छ, यहाँनिर PMCO SDM रिजनबाट चाहिँ टोटल 2 टिम जानेवाला छन् भनेर फर्स्ट एन्ड सेकेन्ड भयो. र गाइस तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ कुन कुन टिमहरू चाहिँ जानेवाला छन् PMPL मिना एन्ड साउथ एसिया च्याम्पियनसिप खेल्नको लागि भनेर यहाँनिर लेखिएको छ. गाइस स्पष्ट नै टप 8 टिम फ्रम PMPL साउथ एसिया, टप 8 टिम फ्रम मिना रिजन, एन्ड टप 2 फ्रम PMCO SDM रिजन भनेर भनिएको छ, र टप 1 फ्रम PMCO अफ्रिका भनिएको चाहिँ देख्न सकिन्छ, र लास्टमा यहाँनिर टप 1 फ्रम साउथ एसिया च्याम्पियनसिप चाहिँ भनेको देख्न सकिन्छ. टोटल 20 स्लट यही रहेको छन्, यो 18-16 भयो, 17-18-19-20 स्लट अहिलेको लागि फिक्स्ड भनी भइसकेको छ. र तपाईँहरूले यहाँनिर स्क्रिनमा पनि देख्न सक्नुहुन्छ कुन कुन टिमहरू चाहिँ रहेका छन् भनेर, बट यहाँनिर 19 स्लट मात्रै देखाइएको छ, 19 टिम मात्रै देखाइएको छ, त्यो चाहिँ नट लास्ट 20 टिम है. यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ विजय Vibe रहेका छन्, डेराई गाई छन्, Vibes स्पोर्ट, DRS I8 स्टलवाट स्पोर्ट एन्ड T2K छन्, A1 रहेको छन्, K7 TES रिको इन्फिनिटी नर्स स्पोर्ट, फेथ याला, क्रिप्टिक निक्मा ग्यालेक्सी, सोल्जर स्पोर्ट इक्रुट रहेका छन्, KHK स्पोर्ट, एन्ड लास्टमा लेखिएको छ प्रिभियस साउथ एसिया च्याम्पियनसिप भनेर, बट यहाँनिर एउटा टिमलाई चाहिँ तोकिएर चाहिँ राखिएको छैन. सो यहाँनिर धेरैले भनिरहेका छन्, धेरैलाई कन्फ्युज पनि भइरहेको छ, जिउसलाई किन इन्भाइट आयो, जिउसलाई कसरी इन्भाइट आयो, उनीहरूको पर्फर्मेन्स यति राम्रो रहेको थिएन भनेर. यहाँनिर कुनै पनि अफिसियली भनिएको छैन कि जिउस स्पोर्ट्सै हुन्छ भनेर, यहाँनिर एक्स्ट्रा एकाडेमीले आफ्नो स्लट ला भनेर चाहिँ दिइसकेको चाहिँ छैन. इफ यहाँनिर के कुरामा टिम जिउस हुनसक्छ भने चाहिँ जिउसको प्लेयरहरूलाई यहाँनिर एक्स्ट्रा एकाडेमीले हायर गरेर खेलाउन सक्दछ, इफ खेलायो भने
खेल्न आयो भने त्यस्तो बेलामा चाहिँ मेबी जिस स्पोर्ट्स हुन्छ होला मेबी है पिएमपिएल मिना साउथ एसिया च्याम्पियनसिपमा बट देयर इज नो एनी अदर क्लु जुनबाट चाहिँ जिस स्पोर्ट्स चाहिँ आउनेवाला छ पिएमपिएल मिना साउथ एसिया च्याम्पियनसिप खेल्नको लागि एन्ड अवश्य नै यो एक्स्ट्रा एकाडेमी एउटा कुनै सिङ्गल क्लान जस्तो होइन एउटा अर्गनाइजेसन हो सो उनीहरूले इजिली आफ्नो स्लट त्यही पनि पिएमपिएल मिना साउथ एसिया च्याम्पियनसिपको छोड्छन् जस्तो मलाई लागिरहेको छैन बट लास्ट टाइम अपडेट के हुनेवाला छ त्यो अपडेट आएपछि म तपाईँलाई अवश्य नै इन्फर्म चाहिँ गरिहाल्ने नै छु र फेरि कुरा गरौँ यहाँनिर कुन कुन टिमहरू चाहिँ कुन कुन रिजनबाट चाहिँ गएका छन् म तपाईँहरूलाई एकपल्ट यहाँनिर फिक्स भन्नेवाला छु तर तपाईँहरूले देख्न सक्नुहुन्छ पिएमपिएल अरबी सिजन 2 फाइनल भनिएको छ र फाइनलमा यहाँनिर लेखिएको छ तलपट्टि तपाईँलाई देख्न सक्नुहुन्छ तलपट्टि लेखिएको छ क्वालिफाइड फर मिना एन्ड साउथ एसिया च्याम्पियनसिप भनिएको छ सो यहाँनिरबाट अहिलेको लागि जानेवाला छन् टोटल 8 टिमहरू चाहिँ टु प्ले पिएमपिएल मिना एन्ड साउथ एसिया च्याम्पियनसिप र यहाँनिर एकदम स्पष्ट गरेर लेखिएको पनि छ एन्ड यसैको साथमा यहाँनिर हाम्रो देख्न सकिन्छ पिएमसिओ हङकङ मकाउ एन्ड ताइवान यो रहेको छ एचटिएम रिजनबाट रहेको छन् जम्मा 2 टिमहरू चाहिँ जानेवाला छन् जुन चाहिँ रहेको छन् K7 एन्ड टिम टिइएस स्पोर्ट्स चाहिँ रहेको देख्न सकिन्छ सो लास्टमा रहेको छन् हाम्रो यहाँ अफ्रिका रिजनबाट जुन चाहिँ रहेको छन् हाम्रो यहाँ केएचके स्पोर्ट्स चाहिँ रहनेवाला छन् अल टोटल 19 टिम लास्टमा यहाँनिर अब कुन टिम हुनेवाला छ एक्स्ट्रा एकाडेमी हुनेवाला छ या जिउस हुनेवाला छ त्यो अहिले कुनै पनि डिसाइड भने चाहिँ भइसकेको चाहिँ छैन सो गाइज स्टे ट्युन म तपाईँलाई अफिसियली इन्फर्म गराउनेछु इफ कुनै पनि अफिसियल अपडेट आइहाल्यो भने बट अहिलेको लागि चाहिँ यही रहेको छ तपाईँको स्क्रिनमा रहेको छ कुन कुन टिमहरू चाहिँ खेल्नेवाला छन् भनेर गाइज यहाँ तपाईँले टाइम देख्न सक्नुहुनेछ है फाइनल चाहिँ 13 November to 14 November चाहिँ भनेको देख्न सकिएको छ एन्ड लिग स्टेज रहेको छ 11 and 12 November चाहिँ सो लेट्स सी के कस्तो हुनेवाला छ अझै कुन कुन टिमहरू चाहिँ यहाँनिर खेल्नेवाला छन् भनेर बट यहाँ लेखिएको छ तपाईँले देख्न सक्नुहुन्छ सम अर्गनाइजेसन एक्वायर्ड स्लट भनिएको छ स्लट एक्वायर गरिएको छ भनेको छ स्लट गो टु सेकेन्ड प्लेस भनेको छ इफ फर्स्ट प्लेसमा भएको टिमहरू केही कारणवश खेलेन भने चाहिँ त्यो स्लट अटोमेटिकै सेकेन्ड पोजिसनमा भएको टिमलाई चाहिँ जान्छ भनेको छ त्यही रिजनले चाहिँ यहाँनिर जिउस स्पोर्ट्स आउँछ कि भन्ने कुरा हो बट अहिलेको लागि त्यो अफिसियल चाहिँ भइसकिएको छैन अफिसियल अनाउन्समेन्ट आइसकिएको छैन सो अफिसियल अनाउन्समेन्टको लागि हामीले अवश्य नै वेट गर्नुपर्ने हुन्छ र सबैले अफिसियल अनाउन्समेन्ट वेट गर्नुपर्ने नै हुन्छ एन्ड अहिलेको लागि गाइज अपडेट यति नै हो योभन्दा अरू अपडेट केही रहेको छैन सो टोटल 20 टिम फिक्स भइसकिएको छ एन्ड लास्टमा अब कुन टिम रहनेवाला हुन्छ यहाँनिर एक्स्ट्रा एकाडेमी या जिउस स्पोर्ट यो दुइटा मध्येमा अब कुन टिम खेल्नेवाला छ अहिले लागि फिक्स भइसकेको छैन बट यहाँनिर हाम्रो मेन खुसीको कुरा रहेको छ A1 स्पोर्ट एन्ड टिम T2K चाहिँ खेल्नेवाला छन् पिएमपिएल मिना एन्ड साउथ एसिया च्याम्पियनसिप र गाइज यसैको साथमा आजको भिडियो यहाँ इन गर्न चाहन्छु इफ तपाईँलाई यो भिडियो अलिकति मात्र पनि इन्फर्मेटिभ लाग्यो भने चाहिँ मेरो भिडियोलाई लाइक गर्न सक्नुहुन्छ च्यानल सब्सक्राइब गर्नुभएको छैन इफ तपाईँहरू यहाँ नयाँ हुन्छ भने अवश्य च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ र गाइज यसैको साथमा आजको भिडियो म यहाँ इन गर्न चाहन्छु भेटौँ न फेरि पनि नेक्स्ट भिडियोमा टिल देन सबैजनालाई बाई बाई स्टे सेफ जय नेपाल